हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आइम स्वस्तिका पराजुली र आज हामीले पढ्ने टपिक भनेको पार्टोग्राफको बारेमा पढ्छौँ। आज चाहिँ हामी पार्टोग्राफको पार्ट 1 मात्रै पढ्छौँ भन्नुको मतलब जेनरल इन्फर्मेसन इन्ट्रोडक्सन पढ्छौँ र यसको कम्पोनेन्ट पढ्छौँ र हामी प्लटिङ गर्न चाहिँ अर्को नेक्स्ट क्लासमा चाहिँ हामी प्लटिङ गर्न सिक्छौँ। त्यही भएर सब्सक्राइब गर्नु होला, बेल आइकन बल थिच्नु होला र अर्को नोटिफिकेसन हेर्नु होला है त। र पार्टोग्राफ भनेको यस्तो ग्राफिकल रेकर्ड हो। हामी चाहिँ जस्तै ग्राफ जस्तै पेपर हुन्छ नि त, यहाँ हेर्नुहोस् त ग्राफिकल रेकर्डिङ हो जसमा चाहिँ फिटल र म्याटर्नल कन्डिसन चाहिँ हामीले यसमा सिङ्गल पेजमा चाहिँ हामीले चाहिँ लेख्छौँ के, यसलाई भन्छ पार्टोग्राफ। हेरौँ है त, पार्टोग्राफ भनेको एउटा कम्पोजिट ग्राफिकल रेकर्ड हो। म्याटर्नल फिटलको कन्डिसन कस्तो छ, प्रोग्रेस कस्तो भइरहेछ है लेभलको भनेर चाहिँ सिङ्गल सिट अफ पेपरमा रेकर्ड गर्छौँ भने त्यसलाई के भन्छ, हामीले पार्टोग्राफ भनिन्छ। हामी चाहिँ अब कम्पोनेन्ट अफ पार्टोग्राफ पढ्छौँ। कम्पोनेन्ट अफ पार्टोग्राफमा सुरु भनेको मदर इन्फर्मेसन। हामीले मदरको जेनरल इन्फर्मेसन थाहा पाउनुपर्छ। त्यही भएर जेनरल इन्फर्मेसन जस्तै नेम, ग्राभिडा, पारा, एचपी नम्बर, डेट एन्ड टाइम अफ एडमिसन, पिओजी भनेको पिरियड अफ जेस्टेसन र रप्चर मेम्ब्रेन। हामी यसको डिटेलली पछाडि पढ्दै जान्छौँ है त। फिटल वेलबिङमा पढ्ने भनेको फिटल हार्ट रेट, क्यारेक्टर अफ लिक्योर, मोल्डिङ अनि प्रोग्रेस अफ लेबर भनेको डाइलेटेसन, डिसेन्ट, युटेराइन कन्ट्र्याक्सन। मेडिकेसनमा भनेको चाहिँ हाम्रो अक्सिटोसिन र पेन रिलिफ युज भए भने। म्याटर्नल वेलबिङमा चाहिँ बिपी, पल्स, टेम्परेचर, युरिनमा चाहिँ हामीले एल्बुमिन, ग्लुकोज, एसिटोन र भोल्युम हेर्छौँ है त। मदर इन्फर्मेसनमा जेनरल जस्तै नेम, ग्राभिडा भनेको चाहिँ अब हाम्रो चाहिँ नम्बर अफ प्रेग्नेन्सी इरेस्पेक्टिभ अफ इट्स ड्युरेसन हो कि, टाइमसँग मतलब राख्दैन। एकचोटि मदर प्रेग्नेन्ट भयो भने के हुन्छ, ग्राभिडा फर्स्ट हुन्छ। मदरको हाम्रो चाहिँ मदरको नि यदि मदरले चाहिँ ट्विन्स दिएको छ भने पनि होइन, फर्स्ट टाइम प्राइमी हो र ट्विन्स डेलिभर गरे भने चाहिँ ग्राभिडा के हुन्छ, 1 हुन्छ के। बुझ्नुभयो नि तपाईँहरूले। र मैले ग्राभिडा पाराको बारेमा चाहिँ डिटेली मैले पढाइसकेको छु पहिलाको क्लासमा। म त्यो चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु है। पारा, एचपी नम्बर, डेट एन्ड टाइम अफ एडमिसन, पिरियड अफ जेस्टेसनल र अर्को भनेको रप्चर मेम्ब्रेन। जहिले पनि पार्टोग्राफको माथि फर्स्ट पार्टोग्राफको सबसे माथि के हुन्छ, हाम्रो मदर्स इन्फर्मेसन लेख्ने ठाउँ हुन्छ। नेम, ग्राभिडा, पारा, हाम्रो हस्पिटल नम्बर, डेट एन्ड टाइम अफ एडमिसन, अनि त्यसपछि पिरियड अफ जेस्टेसन कति विक्स भयो भनेर रप्चर मेम्ब्रेन भनेको जहिले पनि रप्चर मेम्ब्रेन केमा लेख्छौँ, हामीले आवरमा लेख्छौँ। अब फिटल हार्ट रेट एफएचआर चाहिँ नर्मल टर्ममा चाहिँ कति हुन्छ भने चाहिँ 120 to 160 बिट पर मिनट हुन्छ र 1 बक्स रिप्रेजेन्ट 30 मिनट भन्नुको मतलब। ल ग्राफमा हेरौँ है त, यो सानो जुन बक्स छ नि त स्क्वायर बक्स, यसले 30 मिनट जनाउँछ कि आधी घन्टा भयो टाइम भनेर जनाउँछ। आधी घन्टाको ड्युरेसन, फिटल हार्ट रेट आधी घन्टाको बिचमा कति छ भनेर चाहिँ प्लट गर्ने कि आधी घन्टा, हाफ एन आवरली हो कि। र यो हामीले चाहिँ एफएचआर कति गर्नुपर्छ, हाफ एन आवरली रेकर्ड गर्नुपर्छ पार्टोग्राफमा। र पहिला आएको रिडिङ र अहिलेको रिडिङको बिचमा के गर्नुपर्छ, हामीले चाहिँ लाइन ड्र गर्नुपर्छ के। त्यही भएर चाहिँ ग्राफ कस्तो गइरहेछ भनेर हामीलाई चाहिँ इन्डिकेट गर्न सजिलो हुन्छ कि। हामीले एफएचआर यसरी रेकर्ड गर्यो भने हाफ एन आवरली रेकर्ड गर्नुपर्छ। एम्नियोटिक फ्लुइडको चाहिँ हामीले चाहिँ जतिखेर पर्पजनल एक्जामिनेसन या डिजिटल एक्जामिनेसन गर्छौँ त्यतिखेरको फाइन्डिङ हो एम्नियोटिक फ्लुइड। मेम्ब्रेन इन्ट्याक्ट छ कि रप्चर छ यसमा भर पर्छ है। इन्ट्याक्ट छ भने हामी आई लेख्छौँ, रप्चर छ भने मेम्ब्रेन रप्चरको पनि क्लासिफिकेसन हुन्छ। जस्तै लिक्विड चाहिँ छैन, एब्सेन्ट छ भने ए लेख्छौँ, क्लियर छ भने सी लेख्छौँ, ब्लड स्टेन छ भने बी लेख्छौँ, म्युकोनियम छ भने एम लेख्छौँ। र एकदम सजिलो हो कि याद गर्न, किनकि हरेक हाम्रो जस्तै एब्सेन्ट, क्लियर, ब्लड स्टेन र म्युकोनियम स्टेनको अगाडिको लेटरहरू चाहिँ एब्रिभिएसनसँग मिलेको छ। त्यही भएर हामीलाई याद गर्न सजिलो हुन्छ। र मेम्ब्रेन रप्चर भयो भने त्यो हामीले अघि मदर इन्फर्मेसनको माथि रप्चर मेम्ब्रेन लेखेको छौँ नि, त्यसमा हामीले कति आवर अगाडि भनेर चाहिँ टाइम डिनोट गर्नुपर्छ है त। हामीले चाहिँ अब एम्नियोटिक फ्लुइड रप्चर कस्तो छ कि, एम्नियोटिक फ्लुइडको अब्जर्भेसन कहाँ लेख्छौँ, यहाँ लेख्छौँ हामीले चाहिँ यहाँ लेख्छौँ है। सी लेखेको छ नि, यहाँ चाहिँ क्लियर छ है भनेर डिनोट गर्छ कि, यहाँ लेख्छौँ। मोल्डिङ भनेको के हो, मोल्डिङ भनेको चाहिँ हेडको चाहिँ हेडले चाहिँ एउटा एडप्टेसन गर्छ कि, बर्थ क्यानलबाट निक्लिँदाखेरि त्यो एडप्टेसनलाई के भन्छ, मोल्डिङ भन्छ कि। ठाउँ सानो हेड ठुलो भएको कारणले गर्दा हेडको साइज के गर्छ, रिड्युस गराइदिन्छ कि, हेडको साइज सानो गराइदिन्छ कि मोल्डिङ गरेर। हाम्रो चाहिँ सानो गरेको त्यो बर्थ क्यानलबाट इजिली पास हुन्छ कि, लार्जेस्ट डायमिटर इजिली पास हुनसक्छ कि मोल्डिङ गरेर। र हामीले चाहिँ पाल्पेट गरेर सुचलाइन ल मोल्डिङ कस्तो छ है भनेर, 0 भने चाहिँ मोल्डिङ छैन, सेपरेटेड छ भनेर
बुझ्नुपर्छ। सूचर अपोज भए भनेर +1 ले भन्छ, 2 ले चाहिँ ओभरल्याप भए तर छुँदाखेरि सेपरेट हुन्छ भन्छ भने +3 ले चाहिँ अब चाहिँ मजाले ओभरल्याप भए छुँदा पनि सेपरेट हुँदैन है भनेर चाहिँ डिनोट गरेको हुन्छ। मोल्डिङ अफ हेड चाहिँ यसरी थाहा पाइन्छ, 0 +1 +2 +3 यसरी थाहा पाइन्छ है। र एक्सेसिभ मोल्डिङ चाहिँ नराम्रो हो, किनकि एक्सेसिभ मोल्डिङ भएको छ भने हामीलाई त्यसले के इन्डिकेट गर्छ भने अब्स्ट्रक्टेड लेभल छ वा सेफालो पेल्भिक डिस्प्रोपोर्सन CPD छ भनेर चाहिँ डिनोट गर्छ एक्सेसिभ मोल्डिङ भयो भने। र सर्भाइकल डाइलेटेसन, सर्भाइकल हामी जतिखेर पिभी गर्छौँ नि, पिभी गर्दाखेरि चाहिँ हामीले के गरिन्छ, सर्भाइकल कति डाइलेट भयो है त, 0 to 10 सेन्टिमिटर हो नि त, कति डाइलेट भयो भनेर चाहिँ हेर्छौँ। ल्याटेन्ट फेज, एक्टिभ फेज अनि ट्रान्जिसन फेज हुन्छ है। पहिला चाहिँ ल्याटेन्ट फेजमा पनि हुन्थ्यो पाटोग्राफमा, तर WHO ले चाहिँ यो कन्सेप्टलाई चेन्ज गरेर अहिले के भने चाहिँ एक्टिभ फेजबाट भर्ने। एक्टिभ फेज कहाँबाट सुरु हुन्छ, 4 सेन्टिमिटर। जतिखेर सर्भाइकल डाइलेटेसन 4 सेन्टिमिटर हुन्छ नि, त्यतिखेर चाहिँ हामीले पाटोग्राफ बल्ल फिल गर्न पाउँछौँ कि। पाटोग्राफ फिल गर्न कतिखेर पाइन्छ, जतिखेर सर्भाइकल डाइलेटेसन 4 हुन्छ कि, त्यतिपछि मात्रै। यसको मतलब अलर्ट लाइन चाहिँ छुनुपर्छ है। फर्स्ट सर्भाइकल डाइलेटेसन हामीले डिनोट गर्दाखेरि अलर्ट लाइन चाहिँ छुनुपर्छ है। र फुल डाइलेट कति हुन्छ, 10 सेन्टिमिटर सर्भाइकल डाइलेटेसन। हामीले सर्भाइकल डाइलेटेसन चाहिँ हामीले चाहिँ यहाँ भर्छौँ है। सर्भाइकल डाइलेटेसन अलर्ट लाइन हुन्छ एउटा, अर्को भनेको एक्सन लाइन हुन्छ है। हाम्रो चाहिँ जस्तै 4 देखि सुरु गर्छौँ, मैले अघि भनेको थिएँ 4 देखि मात्रै सुरु गर्छौँ हामीले भर्नको लागि। र भर्दाखेरि चाहिँ हामीले चाहिँ सर्भाइकल डाइलेटेसन ग्रिन पेनले भर्नुपर्छ कि, ग्रिनले, कलरफुल ग्रिनले भर्नुपर्छ है। र 4 सेन्टिमिटर भन्नुको मतलब यति चाहिँ अब हामीले चाहिँ फर्स्ट टाइम पिभी गरेको हो, लेबरमा आयो, क्लाइन्ट लेभलमा आयो, आएपछि फर्स्ट पिभी गर्दाखेरि चाहिँ कति भयो, सर्भाइकल डाइलेटेसन 5 सेन्टिमिटर भयो। 5 सेन्टिमिटर भयो भने हामीले चाहिँ के गर्नुपर्छ, हामीले त फेरि यहाँ भर्न खोज्छौँ नि त, तर यहाँ भर्न मिल्दैन। के भनेको थिएँ मैले अघि, अलर्ट लाइन छुनुपर्छ। यसको मतलब 5 सेन्टिमिटर हुन कहाँबाट अलर्ट लाइन छुनुपर्छ, 5 सेन्टिमिटर हुनलाई यहाँ छुनुपर्छ। यसको मतलब हामीले यहाँबाट रेकर्डिङ गर्नुपर्छ कि हामीले 5 छ भनेर यहाँ 5 भर्न, अब यहाँ 5 भर्न मिल्दैन। के गर्नुपर्छ, अलर्ट लाइन, जस्तै 4 ले त अलर्ट लाइन छोयो नि त, त्यस्तै गरी यदि 5 सेन्टिमिटर छ भने हामीले यहाँ राख्नुपर्छ कि अलर्ट लाइन छुनुपर्छ। यदि 6 सेन्टिमिटर थियो भने अब हाम्रो चाहिँ के भयो, 6 सेन्टिमिटर थियो भने कहाँ भर्नुपर्छ, यहाँ भर्नुपर्छ, अलर्ट लाइन छुनुपर्छ। यसरी नै हामीले सर्भाइकल डाइलेटेसन नोट गर्छौँ है। डिसेन्ट अफ हेड, डिसेन्ट अफ हेड चाहिँ कन्सेप्ट चाहिँ कतिले चाहिँ भोटरल एक्जामिनेसनबाट चाहिँ डिसेन्ट अफ हेड गर्ने हो भन्छ, तर होइन। डिसेन्ट अफ हेड भनेको हामीले एब्डोमिनल पाल्पेट गर्दाखेरि, एब्डोमिनल्ली गर्दाखेरि चाहिँ हामीले पाटोग्राफमा भर्दाखेरि चाहिँ डिसेन्ट अफ हेड के गर्नुपर्छ, हामीले एब्डोमिनल एक्जामिनेसन थ्रु गर्नुपर्छ है। 0/5, 1/5, 2/5, 3/5, 4/5, 5/5 यिनीहरू चाहिँ डिसेन्ट अफ हेड एब्डोमिनलबाट गर्दाखेरि कति छ है भनेर चाहिँ यसले चाहिँ के गर्छ, यसले चाहिँ देखाउँछ। जस्तै 5/5 भनेको कम्प्लिटली अबोर्ड, ल हेड फ्लोटिङ भइरहेको चाहिँ फ्री छ भनेर बुझिन्छ। 4/5 मा अब 4/5 मा चाहिँ अब तल आयो कि, अलिकति प्रेलिब्रिम भन्दा तल आयो। सेन्सिपुट त माथि नै छ तर अक्सिपुट चाहिँ फिल हुन थाल्यो। र 3/5 मा चाहिँ के भयो, सिन्सिपुट पनि अब फिल हुन्छ इजिली र अक्सिपुट पनि फिल हुन्छ। 2/5 मा चाहिँ सिन्सिपुट फिल हुन्छ र अक्सिपुट जस्ट फिल्ड हुन्छ कि हो कि जस्तो हुन्छ। तर 1/5 मा चाहिँ अब सेन्सिपुट फिल हुन्छ तर अक्सिपुट फेल हुँदैन कि हाम्रो चाहिँ है, अक्सिपुट के हुन्छ, फेल हुँदैन एब्डोमिनली गर्दा। र 0/5 मा चाहिँ त पुरै इङ्गेजै भइसक्यो। अब एब्डोमिनलबाट गर्दाखेरि पेल्भिक क्याभिटीमा गएको कारणले गर्दा हेड पाल्पेबल हुँदैन। यो चाहिँ हाम्रो डिसेन्ट अफ हेड कसरी गर्ने हो। डिसेन्ट अफ हेड भनेको हामीले जहिले एब्डोमिनल एक्जामिनेसनबाट गर्छौँ है। अर्को भनेको युटेराइन कन्ट्र्याक्सन। युटेराइन कन्ट्र्याक्सन चाहिँ एभ्री 30 मिनट्समा रेकर्ड गरिन्छ पाटोग्राफको ई सेक्सनमा होइन। अनि त्यसपछि चाहिँ हरेक अब जस्तै इच स्क्वायर रिप्रेजेन्ट 1 कन्ट्र्याक्सन, सो द्याट इफ 2 कन्ट्र्याक्सन आर फेल्ड इन 10 मिनट यु सुड सेट 2 स्क्वायर। के भन्नुको मतलब चाहिँ कन्ट्र्याक्सन चाहिँ एभ्री 30 मिनट्समा, यो 30 मिनट्सको बक्सा, यो 30 मिनट्सको बक्सा, यो 30 मिनट्सको बक्स है। कन्ट्र्याक्सन चाहिँ अब 2 चोटि कन्ट्र्याक्सन आयो भने हामीले चाहिँ 2टा बक्स भर्नुपर्छ कि, यसले चाहिँ त्यसरी डिनोट गर्छ। कति फर्स्ट कन्ट्र्याक्सन एउटा मात्रै आयो, 2टा मात्रै आयो, जस्तै यहाँ 2टा आयो, यहाँ 3टा आयो भने 3टा बक्स फिल गरे नि, त्यही भन्नु खोज्यो। र युटेराइन कन्ट्र्याक्सन चाहिँ कति आयो, 20 सेकेन्डभन्दा कम आयो भने हामीले विक भन्छौँ। यसको मतलब स्क्वायरभित्र डट डट गर्नुपर्छ। मोडरेट छ भने हामीले लाइन छड्के लाइन तान्नुपर्छ 20 to 40 सेकेन्ड। र स्ट्रोङ यदि युटेराइन कन्ट्र्याक्सन चाहिँ 40 सेकेन्डभन्दा बढी आएको छ भने चाहिँ स्ट्रोङ पुरै ब्ल्याक लाउनुपर्छ। यो चाहिँ WHO ले दिएको हो है। युटेराइन कन्ट्र्याक्सन कस्तो आयो भनेर हामीले पाटोग्राफमा भर्दा हामीले चाहिँ पाटोग्राफको यो हेरेर थाहा पाउँछौँ कि कन्ट्र्याक्सन विक छ कि मोडरेट छ कि स्ट्रोङ छ। बुझ्नुभयो यो कुरा। अब बिपी र पल्स,
बीपी र पल्स हेर मैले त बीपी र पल्स चाहिँ हामीले पाटोग्राफको तलपट्टिमा हुन्छ। यो चाहिँ म्याटर्नल कन्डिसन हेर्ने हो त बीपी र पल्स यसले के डिनोट गरेको हुन्छ बीपी र पल्स। हामीले बीपी के गरी कुन आवरली बढ्नुपर्छ बीपी भनेको हामीले बीपी 4 आवरली बढ्नुपर्छ भने पल्स एभ्री हाफ एन आवरली बढ्नुपर्छ। हेर्नुस् है यो चाहिँ हाम्रो चाहिँ हाफ एन आवरली बढ्नुपर्छ। यो भनेको बीपी को लाइन हो र यो भनेको यसले देखाएको भनेको यो पल्सको लाइन हो। पल्स एभ्री हाफ एन आवरली बढ्नुपर्छ। बीपी चाहिँ के गर्नुपर्छ 4 आवरली बढ्नुपर्छ र यो माथिको एरो माथि दिनुपर्छ र तलको एरो तल दिनुपर्छ। यसरी डिनोट गरिन्छ है एभ्री 4 आवरली बीपी। पल्स चाहिँ कति आवरली हाम्रो पल्स गर्ने भनेको हाफ एन आवरली। युरिन है हामी यसमा युरिन हेर्छौँ र सुन टेम्परेचर चाहिँ एभ्री 2 आवरली नोट गरिन्छ है। एभ्री 2 आवरली टेम्परेचर नोट गर्दै जाने र युरिनमा हामीले हेर्ने भनेको प्रोटिन एसिटोन ग्लुकोज डिप स्टिक टेस्ट गरेर हामीले चाहिँ यति फाइन्डिङ भर्न सक्छौँ र भोल्युम कति एमएल भोइड गर्यो है भनेर। यति चाहिँ उसले सेल्फ भोइड गराएको छ भने त्यहाँ सेल्फ भोइड लेख्नुपर्छ। यति चाहिँ उसले चाहिँ अब हामीले चाहिँ भोइड गराउन हेल्प गरे हम जगबाट मेजरिङ गर्न मिल्स गरे भने चाहिँ हामीले चाहिँ रिडिङ चाहिँ लेख्नुपर्छ है यहाँ युरिनको। मेडिकेसनमा चाहिँ एउटा अक्सिटोसिन युनिट पर लिटर हुन्छ। अर्को भनेको ड्रप पर मिनट कति युनिटमा गइरहेछ है 2.5 युनिट पर लिटर हो कि 5 लिटर पर युनिट हो कि के अरे अक्सिटोसिन कति 10 युनिट पर लिटर कति गइरहेछ। ड्रप भनेको 10 ड्रप पर मिनटमा गइरहेछ कि 15 ड्रप पर मिनट यो चाहिँ हामीले यहाँ रेकर्ड गर्छौँ है। हाफ एन आवरलीको यो पनि हाफ एन आवरलीको चार्ट है कस्तो अनुसार गयो भनेर हामीले यहाँ रेकर्ड गर्छौँ। अर्को भनेको ड्रग्स एन्ड फ्लुइड होइन जस्तै हाम्रो कुनै पनि पेन रिलिफ जस्तै पेथिडिन गइरहेछ पेथिडिन दिइरहँ भने कति एमजी पेथिडिन है कति ग्राम पेथिडिन दिइरहँ कति एमजी दिइरहँ भनेर लेख्छौँ। कुनै पनि अरू फ्लुइड होइन एडिसनल फ्लुइड के खालि प्लेन डिएनएस त्यहाँ छौँ प्लेन एनएस त्यहाँ भने हामीले यहाँ लेख्न मिल्छ। यसरी लेखिन्छ यहाँ हामी जस्तै बुझको पान त्यसरी देखाउँ भने त्यही अनुसारको रेकर्ड गरिन्छ। Thank you so much guys for listening to the class. Don't forget to subscribe my channel. Thank you so much.